nepalnews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले स्वदेशी लगानीमा मुलुककै सबैभन्दा ठूलो जलविद्युत परियोजना माथिल्लो तामाकोशीको निर्माण सुरु समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माथिल्लो तामाकोशी सुरु समाचारमा नागरिक लेख्छ, देशले चरम ऊर्जा सङ्कट बेहोरी रहेका बेला स्वदेशी लगानीमा निर्माण हुन लागेको हालसम्मकै सबैभन्दा ठूलो र सस्तो माथिल्लो तामाकोशी जलविद्युत आयोजना बुधबार शिलान्यास भएको छ। दोलखा सदरमुकाम चरीकोटबाट करिब 50 किलोमिटर उत्तर तिब्बती सीमा स्थित लामा मगर गाविसमा रहेको 456 मेगावाटको यो आयोजनाको प्रधानमन्त्री झलनाथ खनालले शिलान्यास गरेका हुन्। लामो बगर गाविसको गोबर खोला स्थित विद्युत गृह निर्माण स्थलमा आयोजना शिलान्यास भएको हो। सरकार विभिन्न वित्तीय संस्था संस्थान बोर्ड आयोजना स्थलका नागरिक र सर्वसाधारणको सेयर लगानीबाट बन्न लागेको आयोजना कुल 35 अर्ब 20 करोडको लागतमा सन् 2015 भित्र बनाइसक्ने लक्ष्य रहेको छ। मुलुकको 600 मेगावाट बिजुली स्रोतबाट 456 मेगावाटको तामाकोशी आयोजना थपिएपछि ऊर्जा सङ्कट समाधानमा ठूलो योगदान पुग्ने अधिकारीहरूले बताएका छन्। सोही पत्रिकाले काङ्ग्रेस टोलीलाई माओवादी अध्यक्ष दाहालको आश्वासन केही न केही गर्छु, माओवादी बैठक आज शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तामाकोशी आयोजना शिलान्यास आर्थिक क्रान्तिको सुरुवात प्रधानमन्त्री खनाल समाचारमा गोर्खापत्र लेख्छ। प्रधानमन्त्री झलनाथ खनालले माथिल्लो तामाकोशी आयोजना नेपालको जलस्रोत इतिहासमै कोसेढुङ्गा भएको विचार व्यक्त गर्दै आयोजना शिलान्यासले आर्थिक क्रान्तिको सुरुवात भएको बताउनु भएको छ। बुधबार दोलखाको लामा बगर स्थित गोङ्गरमा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको शिलान्यास समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री खनालले सो कुरा बताउनु भएको हो। सोही पत्रिकाले माओवादीलाई काङ्ग्रेसको प्रस्ताव, काङ्ग्रेसको शर्त माओवादीलाई अस्वीकार्य, लादेनको ठाउँमा अदेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले दुई दललाई मिलाउने प्रयासमा समाचारमा कान्तिपुर लेख्छ। प्रमुख सत्तारूढ एमाले नेपाली सेनाको अधीनमा एक विशेष निर्देशनालय स्थापना गर्ने लडाकु समायोजनको मोरालिटी अगाडि सार्दै त्यसमा माओवादी र काङ्ग्रेसलाई सहमत गराउने प्रयास गरेको छ। एमालेको प्रस्ताव यसअघि नेपाली सेनाले दिएको सुझावसँग मिल्दो रहेको छ। प्रधानमन्त्री झलनाथ खनालले यही मोरालिटीभित्रबाट दुई दललाई सहमत गराउन जोड दिएका छन्। सोही पत्रिकाले संविधान बैठकमा कोरमै पुगेन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निजामती कर्मचारी सगरमाथा शिखरमा समाचारमा कारोबार दैनिक लेख्छ। निजामती कर्मचारीहरूको टोलीले बुधबार बिहान सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको छ। सर एडमन्ड हिलारी र तेन्जिङ नोर्वे शेर्पाले पहिलो पटक सगरमाथा आरोहण गरेपछि अहिलेसम्म स्वदेशी तथा विदेशी गरी हजारौंले शिखर टेके पनि निजामती कर्मचारीको यो पहिलो प्रयास हो। आरोहण टोली गत चैत्र 24 गते बिहिबार काठमाडौँबाट सगरमाथाको बेस क्याम्पतर्फ गएको थियो। प्रधानमन्त्री कार्यालयका तत्कालीन सचिव तथा हालका गृह सचिव लीलामणि पौडेलको नेतृत्वमा रहेको टोलीमा विभिन्न मन्त्रालय तथा विभागका गरी 15 जना सदस्य रहे पनि 9 जनाले मात्रै आरोहण गरेका थिए। पारसद्वारा क्यासिनो रोयलका निर्देशकमाथि हातपात समाचारमा नयाँ पत्रिका लेख्छ। पूर्व युवराज पारसले दरबार मार्गस्थ रोयल क्यासिनोको व्यवस्थापनका कर्मचारीलाई हातपात गरेका छन्। मङ्गलबार राति 11 बजे क्यासिनो पुगेका पारसले एक सहायक सेक्युरिटी म्यानेजरलाई हटाइएको तथा कर्मचारीको सेवा सुविधामा ध्यान नदिएको भन्दै क्यासिनोका निर्देशक इन्द्र लामालाई हातपात गरेका हुन्। ज्वाई राजबहादुर सिंह प्रबन्ध निर्देशक रहेको क्यासिनोले कर्मचारीको सुविधा कटौती गर्दा आफूहरूको बदनामी भएको भन्दै पारसले आक्रोश पोखेका थिए। सोही पत्रिकाले मनाङे 6 दिन थुनामा 11 गाउँ डुबाउने पाइलट च्यानलको काम रोकियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नम्बर चित्त नबुझे विद्यार्थीले उत्तर पुस्तिका हेर्न पाउने समाचारमा नेपाल समाचार पत्र लेख्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा परीक्षा दिने विद्यार्थीले चाहेमा उसँग सम्बन्धित उत्तर पुस्तिकाको प्रतिलिपि अनिवार्य रूपमा दिनुपर्ने ठहर सर्वोच्च अदालतले गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू बलराम केसी र अवधेश कुमार यादवको संयुक्त इजलासले बुधबार त्रिभुवन विश्वविद्यालयलाई विभिन्न 6 वटा सुझाव दिँदै आफ्नो उत्तर पुस्तिका हेर्न चाहने विद्यार्थीलाई त्यसको प्रतिलिपि उपलब्ध गराउनु
पर्ने ठहर गरेको छ। सोही पत्रिकाले संविधान सभा विघटन र म्याथपको अन्यल संविधान सभाका लागि श्रद्धादेखि अनसनसम्म शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.